ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। नमस्कार। नयाँ वर्ष 2078 को दोस्रो दिन यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र सम्पूर्ण महानुभावहरू जसले रिक टिभीका माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, खास गरी मलाई सुनिरहनु भएको छ, उहाँहरूलाई दीर्घायु सुस्वस्थ तथा लाभको कामना गर्दछु। आज म दर्शनशास्त्रका बारेमा केही परिचयात्मक कुरा गर्दैछु। धेरै मान्छेहरूलाई दर्शनशास्त्र एउटा अचम्मको विषयको रूपमा, ज्ञान विज्ञानको भण्डारको रूपमा र सम्पूर्ण संसारका ज्ञानहरूको स्रोतको रूपमा, मिलोको रूपमा, भण्डारको रूपमा भएको प्रतिभान हुन्छ। प्रश्न के हो भने दर्शनशास्त्र हो के? दर्शनको काम के? दर्शनको उद्देश्य के? दर्शनले हुन्छ के? यिनी प्रश्नहरूको उत्तर सबैको मनमा पाए हुन्थ्यो कि जस्तो लाग्छ र आज यसैको सेरोफेरोमा म यहाँहरूसँग परिचर्चा गर्नेछु। संस्कृतमा दर्शन शब्दको अर्थ देख्नु, सुन्नु, हेर्नु, निहाल्नु, बुझ्नु, दृश्य धातुबाट बनेको हुन्छ। अङ्ग्रेजीमा सामान्यतया दर्शनशास्त्रलाई अनुवाद गर्दाखेरिमा फिलोसफी भनिन्छ, जसको अर्थ फिलस, सोफिया, दुईटा शब्दहरूबाट बनेको हो। ग्रीक फिलोस ज्ञान, सोफिया प्रेम। ज्ञान प्रतिको प्रेम नै दर्शन हो भन्ने पाश्चात्य मान्यता रहेको छ भने तत्त्व दर्शन नै पूर्वीय दर्शनको मान्यता हो। यसरी हेर्ने हो भने पाश्चात्य दर्शनमा दर्शनको अर्थ चाहिँ बाह्य केन्द्रित छ भनेदेखि पूर्वीय दर्शनमा दर्शन शास्त्रको अर्थ, दर्शन शब्दको अर्थ भित्री अन्तःकरणमा केन्द्रित छ। यसरी पाश्चात्य दर्शन बाह्य प्रवृत्तिमूलक छ भनेदेखि पूर्वीय दर्शन अथवा वैदिक दर्शन आन्तरिक अर्थात् आध्यात्ममूलक छ। पाश्चात्य दर्शनले बाह्य विज्ञानलाई महत्त्व दिन्छ, पूर्वीय दर्शन वैदिक दर्शनले आध्यात्म दर्शनलाई महत्त्व दिन्छ। र अहिले यदि हामी विश्वको विकासको प्रवृत्तिलाई हेर्ने हो भने पनि पूर्वीय चिन्तन, जसमा चाइना, जापान, कोरिया, म्यानमार, श्रीलङ्का, भारत, नेपाल, तिब्बत, यो क्षेत्रमा विकसित भएका दार्शनिक चिन्तनहरू मूलतः अन्तर्मुखी नै छ। पाश्चात्य दर्शनलाई हेऱ्यो भने जुनको जग हामीले ग्रिसलाई मान्न सक्छौँ, रोमनलाई मान्न सक्छौँ, उनीहरूले सर्वप्रथम दार्शनिक थेल्स भए। उनको प्रथम वाक्य नै द वाटर इज द प्राइम म्याटर भनेर भने बाह्य वस्तुलाई चाहिँ प्राइम म्याटरको रूपमा स्वीकार गरे। यसरी हेर्ने हो भने पनि पाश्चात्य दर्शन अर्थात् इजरायलदेखि लिएर अमेरिका, बेलायत, जर्मन, यिनी जुन देशहरूमा विकसित भएका दार्शनिक चिन्तनहरू हुन्, यिनी दार्शनिक चिन्तनहरूको जुन दृष्टिकोण छ त्यो बाह्य अर्थात् मेटेरियलसँग बढी, भौतिकतावादसँग बढी निकट छ र त्यसको विवेचनामा केन्द्रित देखिन्छ। यो त सामान्य प्रवृत्तिको कुरा गरेँ मैले, संक्षिप्तमा कुरा गर्दैछु म। अब म अलिकति पूर्वीय दर्शनको आरम्भ हामीलाई थाहा छ वेदबाट हुन्छ। खास गरी ऋग्वेदमा दर्शन शब्दलाई चाहिँ ऋक अर्थमा प्रयोग गरिएको छ। ऋकको अर्थ सत्य,
ज्ञान, तत्त्व, विशिष्ट तत्त्व इत्यादि अर्थमा प्रयोग हुन्छ ऋक भन्ने शब्द। र मूलतः ऋक शब्द चाहिँ तत्त्व दर्शनको आधार हो। र सौभाग्यवश हाम्रो यो दूरसञ्चार अथवा दूरदर्शनको नाम पनि ऋक नै छ। र यसको अर्थ ऋक टिभीले पनि दर्शन शब्दकै अर्थलाई प्रतिबिम्बित गरेको हुन्छ र यसले चाहिँ मूलतः आध्यात्म र भौतिक दुवै दृष्टिकोणले विश्वलाई यहाँहरू समक्ष चिनाउने प्रयत्न गर्छ। र जब हामी पूर्वीय दर्शनको कुरा गर्छौँ, पूर्वीय दर्शनको बृहद अर्थ चाहिँ चाइना, कोरिया इत्यादिहरूसँग पनि जोडिन्छ। वैदिक दर्शनलाई हेऱ्यो भने हामीले भारत, पाकिस्तान, अफगानिस्तान, म्यानमार, इन्डोनेसिया, बाली, इभन यता फिलिपिन्स, तिब्बत यो क्षेत्रलाई हामीले समेट्नुपर्ने हुन्छ। र यो सम्पूर्ण क्षेत्र जुन हो वैदिक क्षेत्र हो भन्दाखेरिमा फरक पर्दैन। र वैदिक दर्शनका मूलतः दुईटा विभागहरू देखिन्छन्। ती प्रमुख विभागहरूमा एउटा अध्यात्म दर्शन, एउटा भौतिकवादी दर्शन। भौतिकवादी दर्शन अन्तर्गत चाहिँ स्पष्ट रूपले भौतिकवादीहरू चाहिँ चारवाक दार्शनिकहरू देखा पर्छन् भनेदेखि आध्यात्म प्लस वैदिक दार्शनिक चिन्तनलाई अस्वीकार गर्नेहरू अर्थात् जैनी र बौद्धहरू पनि भौतिकवादी दर्शनकै अन्तर्गत पर्छन्। अब यो प्रश्न के उठ्छ, यहाँहरूलाई जिज्ञासा के हुनसक्छ भने जैनहरू र बौद्धहरू त आध्यात्मिक हुन्, यिनीहरूलाई वैदिक दर्शनले किन नास्तिक भन्छ भन्ने प्रश्न चाहिँ उठ्छ। यसको मूलतः हो तपाईको जिज्ञासा सही हो। यदि दार्शनिक दृष्टिकोणले हेर्ने हो भने जैनीहरू र बौद्धहरू मूलतः आध्यात्मवादी नै दार्शनिक हुन्। तर वैदिक दर्शनले के भन्छ भने नास्तिको वेद निन्दक, जसले वेदलाई अपौरुषेय हो, अनादि हो र सम्पूर्ण ज्ञानको स्रोत वेद हो भन्ने जुन पूर्व मान्यता छ, त्यो मान्यतालाई जसले अस्वीकार गर्छन् तिनलाई चाहिँ वैदिक परिभाषा अनुसार चाहिँ नास्तिको वेद निन्दक, अर्थात् जसले वेदलाई प्रमाणिक मान्दैन तिनीहरू नास्तिक हुन् भन्ने मान्यताका आधारमा बौद्धहरूमा पुनर्जन्मको, जैनीहरूले पनि बौद्धहरूले पनि पुनर्जन्मको सिद्धान्तलाई मान्दछन्, कर्मको सिद्धान्तलाई मान्दछन्। तथापि उनीहरूले वेदलाई प्रमाणिक नमानेको हुनाले नास्तिक भनिएको हो। र उनीहरू मूलतः आध्यात्म, यो दृष्टिकोणले आध्यात्म हुन्। र यसरी तीनवटा जुन दार्शनिक चिन्तनहरू छन्, कोर रूपमा मूलतः चारवाकहरू पूर्णतया भौतिक हुन्, भौतिकवादी दार्शनिक चिन्तनधारा अन्तर्गत पर्दछन्। र बौद्ध र जैनहरू यद्यपि आध्यात्मिक हुन् तर वेदलाई प्रमाणिक रूपमा नमानेको हुनाले वैदिक ज्ञानलाई चाहिँ प्रमाणको स्रोतको रूपमा अस्वीकार गरेको हुनाले उनीहरूलाई नास्तिक भनिएको हो। र यसरी चाहिँ वैदिक मूलधारा अन्तर्गत चाहिँ चारवाक, जैन र बौद्धहरू नास्तिक दर्शन अन्तर्गत पर्छन्, भौतिकवादी दर्शन अन्तर्गत पर्छन्। यता षट दर्शन भनिन्छ हामीले। षट दर्शन अन्तर्गत चाहिँ महर्षि कपिलको कापिल्य दर्शन पनि भनिन्छ र सांख्य दर्शन पनि भनिन्छ, पतञ्जलिको योग दर्शन, न्याय, वैशेषिक, मीमांसा र वेदान्त, यिनी जुन 6वटा दर्शन दार्शनिक चिन्तन हुन्, यिनीहरूका उपदर्शनहरू पनि छन्। त्यसबारेमा हामी फेरि क्रमशः परिचर्चा गर्दै जाउँला। यिनी 6वटा दार्शनिक चिन्तनहरूलाई मूलतः हामी आस्तिक दर्शन अन्तर्गत राख्दछौँ। किन आस्तिक दर्शन अन्तर्गतमा राख्दछौँ भनेदेखि किनभने यिनीहरूले वेदलाई चाहिँ प्रमाणिक रूपमा, ज्ञानको प्रमाणिक स्रोतको रूपमा, आध्यात्मको प्रमाणिक स्रोतको रूपमा, ज्ञानको प्रमाणिक स्रोतको रूपमा, महाप्रज्ञानको चाहिँ प्रमाणिक स्रोतका रूपमा, आध्यात्मको प्रमाणिक स्रोतको रूपमा चाहिँ वेदलाई स्वीकार गरेको हुँदाखेरिमा यिनी 6वटा दार्शनिक चिन्तनहरूलाई हामी आध्यात्म दार्शनिक अर्थात् आस्तिक दार्शनिक भन्दछौँ। यसरी पूर्वीय दर्शन चाहिँ मूलतः आस्तिक र नास्तिक, आस्तिक नास्तिक,
पूर्णतः आस्तिक दार्शनिकहरू षड दार्शनिक अन्तर्गत 6वटा दर्शन परे र अर्का जुन 3वटा दार्शनिक हुन् कोर रूपमा मूलभूत रूपमा पूर्णतया भौतिकवादी चार्वाक दर्शन परे। त्यसपछि आध्यात्म र नास्तिकता वेदको दृष्टिमा नास्तिक भएको हुनाले उनीहरू पनि भौतिकवादी हुन् र यसरी जैन र बौद्धहरू चाहिँ नास्तिक दर्शन अन्तर्गतका परे तर प्र्याक्टिसहरू मूलतः उनीहरू आध्यात्मिक चिन्तनमा जस्तै आत्माको अमरतामा बौद्धहरूले विश्वास गर्दैनन् तर जैनीहरूले आत्माको अमरतामा विश्वास गर्छन्। जैनीहरूले पनि कर्मको निरन्तरतामा विश्वास गर्छन्, कर्म फलमा विश्वास गर्छन्, बौद्धहरूले पनि गर्छन्। त्यसै संस्कारका रूपमा बौद्धहरूले संस्कारहरूको निरन्तरताको रूपमा बौद्धहरूले पनि विश्वास गर्छन्, जैनीहरूले पनि विश्वास गर्छन्। तर यहाँहरूलाई मैले एउटा निवेदन के गर्न चाहन्छु भने कतिपय विद्वानहरूले खास गरी पाश्चात्य जरुकिलो भएका पाश्चात्य धाराबाट आएका विद्वानहरूले उहाँहरूलाई एउटा भ्रम छ। त्यो भ्रम के हो भनेदेखि जैनहरू र बौद्धहरू अवैदिक हुन् भन्ने भ्रम छ। हो, उनीहरू ज्ञानकीय दृष्टिले दार्शनिक दृष्टिले परिभाषाका दृष्टिले निश्चित नै अवैदिक हुन् तर उनीहरूको जुन स्रोत हो त्यो वैदिक नै हो। उनीहरूले जति प्रमाणहरूको विकास गरेका छन्, जति चिन्तनहरूको विकास गरेका छन्, मूलतः उनीहरू वेद र उपनिषदहरूबाट अनुप्राणित भएर नै उनका दार्शनिक चिन्तनहरू विकसित भएका हुन्। उनीहरूले वेदको प्रामाणिकतालाई नमान्ने हुन् तर हुन् मूलतः उनीहरू वैदिक। यदि कसैले जैन र बौद्धहरू अवैदिक हुन् भन्यो भने यो मूलतः गलत हो, किनभने यो विचारधाराबाट जैनीहरू पनि वैदिक धाराबाट नै विकसित भएका हुन्। उनीहरूले त्यो वेदलाई प्रामाणिकता नमानेको मात्रै हो र बौद्धहरू पनि वैदिक धाराबाट नै विकसित भएका हुन्, वेदलाई प्रामाणिक नमानेको। प्रामाणिक नमान्दैमा अवैदिक चाहिँ हुँदैनन्, अवैदिक हुँदैनन्। यसरी हामीले के बुझ्नुपर्छ भनेदेखि वेदबाट विकसित भएका षड दर्शन पनि वेदबाटै विकसित भएका हुन्, उपनिषदहरूबाट नै विकसित भएका हुन्, बौद्ध जैनहरू पनि वेदबाट नै विकसित भएका हुन्। इभेन चारवाकहरूको दर्शनहरूको दार्शनिक स्रोत पनि वेद हो। तर एउटा कसैले म त्यो स्रोतलाई त्यहीँबाट जन्मे पनि म त्यो स्रोतलाई प्रामाणिक मान्दिनँ भन्ने एउटा आजको भाषामा भन्दाखेरिमा हाम्रो यति फ्लेक्सिबल छ, यति प्रजातान्त्रिक छ हाम्रो वैदिक दर्शन कि त्यहाँ चाहिँ हामी तिमीलाई मान्दिनौ भन्ने कुरालाई पनि अस्वीकार गरिएको छैन। उदाहरणको लागि माधवाचार्यले षड्दर्शन अन्तर्गत चाहिँ जैनीहरूलाई पनि समेट्नु भएको छ, बौद्धहरूलाई पनि समेट्नु भएको छ, चारवाकहरूलाई पनि समेट्नु भएको छ। यस अर्थमा चाहिँ दर्शनको अर्थ दृष्टिकोण, दर्शन गराउनु, देखाउनु हो। जब हामी तत्त्वको दर्शन गराउँछौँ त्यो तत्त्व भौतिक होस् अथवा आध्यात्मिक, दुवै तत्त्वहरूलाई अगाडि राखिदिने र त्यसका बारेमा प्रकाशित गरिदिने काम चाहिँ दर्शनशास्त्रको हो। र मैले यहाँहरूलाई निवेदन गरेँ कि 6वटा चाहिँ आस्तिक दर्शन छन्, 3वटा नास्तिक दर्शन छन्। बौद्धहरूका 4वटा बौद्धहरूमा चाहिँ महायान, वज्रयान तथा थेरवाद, त्यसपछि शाक्य बुद्धहरू, यसका विभिन्न शाखाहरू छन्। जापानमा फरक तरिकाले बौद्ध दर्शन विकसित भएको छ, हिन्दू दर्शन विकसित भएको छ, तिब्बतमा त्यो अलि फरक छ, श्रीलङ्का जाँदा अलि फरक छ। त्यसै गरी इन्डोनेसियामा वैदिक दर्शन चाहिँ ठ्याक्कै नेपालको मोडलभन्दा अलि फरक छ। र दर्शन भनेको मूलतः तत्त्व दर्शन हो, है, तत्त्व दर्शन हो। पूर्वीय चिन्तनमा वैदिक दर्शनमा केही पूर्व मान्यताहरू छन् जसलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले आफ्नो निबन्ध सङ्ग्रहमा 5वटा चाहिने कुरामा उल्लेख गरेलाई चाहिँ म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पूर्वीय दर्शनका अथवा वैदिक दर्शनका 5वटा मूल मान्यता के हुन् भनेदेखि आत्माको अमरतालाई स्वीकार गर्ने, परम तत्त्वको पूर्व नै अस्तित्व छ भनेर मान्ने, त्यो परम तत्त्व ईश्वर हो। त्यसपछि चाहिँ आत्माको अमरतामा विश्वास गर्ने, स्वर्ग नर्कको अस्तित्वमा विश्वास गर्ने र कर्मको संस्कारको जुन पद्धति छ त्यसलाई मान्ने, यो वैदिक दर्शनका कोर भ्याल्युजहरू हुन्। र यो तपाईँलाई सामान्यतया पूर्वीय दर्शन अथवा वैदिक दर्शनबाट विकसित भएका दार्शनिक चिन्तनका स्कुलहरूका बारेमा, सम्प्रदायहरूका बारेमा मैले यहाँहरूसँग संक्षिप्त परिचर्चा गरेँ। अर्कोचोटि यहाँहरूसँग मैले चाहिँ पाश्चात्य दर्शनमा कसरी दार्शनिक यसरी विकसित भएका छन्, तिनीहरूका जस्तै हाम्रा षड्दर्शन र त्रिदर्शन भने जस्तै उनीहरूका दार्शनिक
स्कुलहरू उनीहरूका दार्शनिक सम्प्रदायहरू कसरी विकसित भएका छन् र तिनका कोर मान्यता के हुन् तिनीबारे यहाँहरूसँग परिचर्चा गर्नेछु। यहाँहरूलाई चाहिँ मैले दिएको यो परिचय हो। परिचयको बारेमा केही जिज्ञासा छ भनेदेखि रिक टिभीमा इनबक्समा गएर यहाँहरूले हामीलाई जिज्ञासा पठाउनुहोस्। तपाईँलाई निश्चय रूपमा पनि तिनी जिज्ञासाहरूको उत्तर दिने कोसिस गर्नेछु। साथसाथै यदि तपाईँले कुनै विशिष्ट दर्शनको विषयमा लो न यो दर्शनको बारेमा हामीले सुन्न पाऊँ, परिचर्चा गरौँ भन्ने इच्छा छ भने पनि लेखी पठाउनुहोस्। त्यस विषयमा पनि मैले यहाँहरू समक्ष परिचर्चा गरौँला। हवस्, नमस्कार, धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।